नमस्ते सबैजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सिटिभिटी इन्ट्रान्स प्रिपरेसनमा। आज हामी एसेक्सुअल एन्ड सेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्ने छौं। अब ढिलो नगरिकन हामी च्याप्टर स्टार्ट गर्छौं। सो एसेक्सुअल र सेक्सुअल रिप्रोडक्सनको मिनिङ के हुन्छ एट फर्स्ट हामी यसको बारेमा बुझौं है। सो एसेक्सुअल र सेक्सुअलमा डिफरेन्स के छ? सेक्सुअल रिप्रोडक्सन र एसेक्सुअल रिप्रोडक्सनमा फरक के हो? एसेक्सुअल रिप्रोडक्सन भनेको यस्तो रिप्रोडक्सन हो जसमा मेल र फिमेल ग्यामेट फ्युज हुँदैन। तर सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? मेल र फिमेल ग्यामेट मिसिएर सेक्सुअल रिप्रोडक्सन हुने गर्छ। ओके, यति कुरा क्लियर भयो। असेक्सुअल रिप्रोडक्सन यस्तो रिप्रोडक्सन हो जसमा मेल र फिमेल ग्यामेट फ्युज हुँदैन। तर सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? मेल र फिमेल ग्यामेट फ्युज हुन्छ। ओके, सो रिप्रोडक्सन भनेको के हो? रिप्रोडक्सन भनेको आफ्नो सन्तानलाई जन्म दिनेलाई के भन्छौं? रिप्रोडक्सन भन्छौं के। जसरी यहाँ हेर्न सक्नुहुन्छ एउटा टाइगर रहेको छ। यो टाइगरले आफ्नो सन्तानहरूलाई जन्म दिएको छ। हेर्नुस् त, यसको बच्चालाई के भन्छ? कप्स भन्छौं। सो यसैलाई हामी के भन्छौं? रिप्रोडक्सन भन्छौं है। यसैलाई रिप्रोडक्सन भन्छौं। रिप्रोडक्सन इज अ बायोलोजिकल प्रोसेस इन व्हिच लिभिङ अर्गानिजम प्रोड्युस देयर ओन काइन्ड सेक्सुअली अर असेक्सुअली। सो रिप्रोडक्सन भनेको यो चाहिँ बायोलोजिकल प्रोसेस हो कि यो नेचुरल प्रोसेस हो जुन चाहिँ लिभिङ अर्गानिजमले एसेक्सुअली अथवा सेक्सुअली गरेर आफ्नो सन्तानलाई जन्म दिन्छ। त्यसैले हामी के भन्छौं? रिप्रोडक्सन भन्छौं। जेनेरेसन एक पुस्ता अर्को पुस्ता यसरी कायम रहनको लागि रिप्रोडक्सन नेसेसरी हुन्छ। बुझ्नुभयो? हाम्रो जेनेरेसन कन्टिन्युस हुनको लागि रिप्रोडक्सन आवश्यक हुन्छ। तपाईले एक्जाममा सोधिदिन सक्छ, व्हाई रिप्रोडक्सन इज एसेन्शियल फर द कन्टिन्युटी अफ जेनेरेसन। पुस्तालाई कन्टिन्यू चलाउनको लागि रिप्रोडक्सन आवश्यक हुन्छ। ओके ल, सो अगाडि बढौं है। सो रिप्रोडक्सन भनेको दुई टाइपको हुन्छ है। रिप्रोडक्सन दुई टाइपको हुन्छ, एउटा असेक्सुअल रिप्रोडक्सन र अर्को सेक्सुअल रिप्रोडक्सन, जुन चाहिँ यसको बारेमा मैले भनिसकेको छु है। असेक्सुअल रिप्रोडक्सनमा के हुन्छ भने मेल र फिमेल ग्यामेट फ्युज हुँदैन। सेक्सुअलमा के हुन्छ? फ्युज हुन्छ है। मेल र फिमेल ग्यामेट फ्युज हुन्छ सेक्सुअल रिप्रोडक्सनमा। सो यसको डेफिनेसन हेरौँ है। असेक्सुअल रिप्रोडक्सनमा के हुन्छ? द रिप्रोडक्सन व्हिच टेक प्लेस विथआउट फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स। त्यही कुरा आयो, यसमा कुनै प्रकारको फ्युजन हुँदैन मेल र फिमेल ग्यामेटको। बुझ्नुभयो? विथआउट फ्युजनबाट यो रिप्रोडक्सन हुने गर्छ। दिस प्रोसेस इज कमनली इन प्रिमिटिभ प्लान्ट एन्ड एनिमल। यो चाहिँ रिप्रोडक्सन प्रिमिटिभ प्लान्ट, एकदमै पुरानो प्लान्ट्सहरुमा असेक्सुअल रिप्रोडक्सन हुने गर्छ। इन एसेक्सुअल रिप्रोडक्सन ओन्ली वन अर्गानिजम क्यान रिप्रोड्युस एन्ड द अफस्प्रिङ प्रोड्युस्ड आर एक्ज्याक्टली आइडेन्टिकल टु देयर प्यारेन्ट। र असेक्सुअल रिप्रोडक्सनबाट जुन जन्मिएका त्यसको सन्तान हुन्छ त्यो चाहिँ एक्ज्याक्टली आफ्नो प्यारेन्ट जस्तै हुन्छ, एकदम डिट्टो सेम टु सेम हुन्छ, सेम क्यारेक्टरको हुन्छ। बुझ्नुभयो? इट इज एन इजी एन्ड फास्ट म्याटर फर द रिप्रोडक्सन। इक्जाम्पल बर्डिङ इन यीस्ट, बर्डिङ इन हाइड्रा, फिजन इन एमोबा, स्पोरुलेसन इन म्युकर, भेजिटेटिभ प्रोपागेसन इन पोटैटो। सो यी इक्जाम्पल हुन् है, एसेक्सुअल रिप्रोडक्सनको यो इक्जाम्पल हुन्। सो यो इक्जाम्पल तपाईले नेसेसरी छ। बुझ्नुभयो? यो इक्जाम्पल नेसेसरी छ, तपाईहरुले पढ्नु होला। एकदमै मजाले पढ्नुस् है, मजाले पढ्नुस् ल। सो यसको क्यारेक्टरिस्टिक के रहेका छन्? क्यारेक्टरिस्टिक्स अफ एसेक्सुअल रिप्रोडक्सन। ओन्ली वन अर्गानिजम क्यान रिप्रोड्युस बाइ दिस मेथड। इन दिस टाइप अफ रिप्रोडक्सन ग्यामेट्स आर नट प्रोड्युस्ड। यो चाहिँ बिना फ्युजनको रिप्रोड्युस हुने भएकोले यसमा ग्यामेट प्रोड्युस हुँदैन। फर्टिलाइजेसन टेक प्लेस हुँदैन। ग्यामेट नै बन्दैन भने फर्टिलाइजेसन हुने कुरै छैन हैन। अल अफस्प्रिङ प्रोड्युस्ड बाइ दिस मेथड आर एक्ज्याक्टली आइडेन्टिकल टु प्यारेन्ट्स। आफ्नो प्यारेन्ट्ससँग एकदम हुबहु म्याच खान्छ। इट इज फास्ट एन्ड इजी मेथड अफ रिप्रोडक्सन। यो चाहिँ एकदमै इजी मेथड हो रिप्रोडक्सनको है। यसमा के हुन्छ? माइटोसिस हुन्छ है, माइटोसिस डिभिजन हुन्छ। बुझ्नुभयो? यो इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, सो यति कुरा बुझ्नुभयो। अब यहाँ तल जुन पढ्छौं हामी यो एकदमै इम्पोर्टेन्ट छन् है, एकदमै इम्पोर्टेन्ट छन्। ल अब हामी फिसन पढ्छौं है। फिसन भनेको टुक्रिनु हो के। बुझ्नुभयो? फिसन भनेको टुक्रिनु हो। यो चाहिँ असेक्सुअल रिप्रोडक्सनको इक्जाम्पल हो। बुझ्नुभयो? फिसन पनि एसेक्सुअल रिप्रोडक्सन हो। सो फिसनबाट कसरी रिप्रोडक्सन हुन्छ त्यो बारेमा पनि यहाँ जानौं है। सो इट इज मोस्ट कमन मेथड अफ रिप्रोडक्सन इन यूनिसेलुलर अर्गानिजम। यो चाहिँ फिसन चाहिँ यूनिसेलुलर अर्गानिजममा हुन्छ। अ फिसन इज द method of asexual reproduction in which unicellular organism
डिभाइड इन्टु 2 अर मोर डटर अर्गानिजम। एउटा मदर्स जुन सेल हुन्छ त्यो चाहिँ टुक्रिएर 2 वा 2 भन्दा बढी डटर सेलमा डिभाइड हुनुलाई के भन्छौँ हामी? फिसन भन्छौँ। This method is common in amoeba, paramecium, bacteria, plasmodium, euglena, etc. Fission is of two types, binary and multiple fission. यो चाहिँ इम्पोर्टेन्ट छ है। यसको इक्जाम्पल्सहरु यो सबै पढ्नु होला। यो इक्जाम्पलहरु पढ्नु होला है। फिसन चाहिँ दुई प्रकारको हुन्छ, एउटा बाइनरी फिसन र अर्को चाहिँ मल्टिपल फिसन हुन्छ। बाइनरी फिसनमा के हुन्छ भने एउटा युनिसेलुलर अर्गानिजम जुन हुन्छ त्यो चाहिँ दुईटा डटर अर्गानिजममा डिभाइड हुन्छ, त्यसलाई हामी बाइनरी फिसन भन्छौँ। फर एक्जाम्पल हाम्रो बैक्टेरिया Chlamydomonas diatom etc and the animal like amoeba, paramecium, euglena reproduce by this method. So binary fission बाट कस्ता कस्ता युनिसेलुलर अर्गानिजमहरु रिप्रोड्युस हुन्छ त्यसको एक्जाम्पल्सहरु तपाईलाई आवश्यक छ है। बुझ्नुभयो? यो चाहिँ याद गर्नु होला। एक्जाममा सोध्छ कि एमोबा चाहिँ कुन फिजनबाट डिभाइड हुन्छ वा कुन टाइपको फिजन हो, मल्टिपल फिजन हो कि बाइनरी फिजन हो। सो तपाईले यहाँ भन्नु पर्यो है, बाइनरी फिजन। ओके, फेरि एमोबा चाहिँ मल्टिपल फिजन पनि गर्छ। सो यो कुरा तपाईले याद गर्नु होला है, एक्जाममा जसरी पनि सोधिन सक्छ। ओके, अर्को रहेको छ मल्टिपल फिजन। हेर्नुस् है, मल्टिपल फिजन। मल्टिपल फिजन भनेको एउटा युनिसेलुलर अर्गानिजम त्यो चाहिँ दुई भन्दा बढी डटर अर्गानिजममा डिभाइड हुनुलाई के भन्छ? मल्टिपल फिजन भन्छ है। बुझ्नुभयो? त्यसलाई के भन्छ? मल्टिपल फिजन भन्छ। इट इज कमन इन प्लाज्मोडियम, क्लाइमाइडोमोनस, एमोबा इटिसी। इट इज जनरली अकर ड्युरिङ अनफेभरेबल कन्डिसन। यो चाहिँ अनफेभरेबल कन्डिसनको बेला यो मल्टिपल फिजन हुने गर्छ। बुझ्नुभयो? जसरी यहाँ एक्जाम्पल दिएको छ, हेर्नुस् त यो चाहिँ के रहेको छ? एउटा प्लाज्मोडियम रहेको छ। प्लाज्मोडियम भित्र यो चाहिँ हेर्नुस् त साइटोप्लाज्महरु छ, यो चाहिँ न्यूक्लियस छ। अब अनफेभरेबल कन्डिसन पाउने बित्तिकै यसको न्यूक्लियस के हुन्छ? सेपरेट भएर डिभाइड हुन थाल्छ के, मल्टिपल फिजन हुन थाल्छ, टुक्रेर यसरी थुप्रै बन्छ। अनि पछि गएर त्यसको जुन बाहिरको यो लेयर छ सिस्ट भन्छ, यो सिस्ट चाहिँ रप्चर हुन्छ, फुट्छ। यो र्याप्चर भएपछि अनि भित्रको जति पनि छन् डटर न्यूक्लियाइहरु त्यो चाहिँ सबै बाहिर निस्किन्छन्। ड्युरिङ अनफेभरेबल कन्डिसन युनिसेलुलर अर्गानिजम लाइक एमोबा, प्लाज्मोडियम etc form a thick cover called cyst in the outer surface of the body. Inside the cyst, nucleus divide repeatedly and form numerous daughter nuclei. When the conditions are suitable, the cyst break and each nucleus is surrounded by cell membrane and cytoplasm, forming numerous daughter organism. यसमा के भनेको छ भने त्यही कुरा भनेको छ कि जब अनफेभरेबल कन्डिसन हुन्छ त्यसको न्यूक्लियाइ चाहिँ मल्टिपल फिजन भएर डिभाइड हुन थाल्छ के, मल्टिपल फिजन हुन्छ त्यसको न्यूक्लियाइको मल्टिपल फिजन हुन्छ रिपिडली, एकदम धेरै डटर न्यूक्लियाइमा त्यसको डिभाइड हुन्छ। जब कन्डिसन एकदमै सुटेबल हुन्छ भने त्यसको सिस्ट चाहिँ ब्रेकडाउन हुन्छ। सिस्ट चाहिँ ब्रेकडाउन भएपछि त्यहाँको प्रत्येक न्यूक्लियसको वरिपरि चाहिँ सेल मेम्ब्रेन बन्न थाल्छ। सेल मेम्ब्रेनले सराउन्ड गर्न थाल्छ र साइटोप्लाज्म भरिन थाल्छ र न्युमरस अफ डटर न्यूक्लियाइ चाहिँ फर्मड हुन्छन्। यसरी बुझ्नुभयो? यसरी चाहिँ डटर अर्गानिजम फर्मड हुन्छ। ल अब हामी बर्डिङ हेर्छौँ है। बर्डिङ भनेको यो चाहिँ एसेक्सुअल रिप्रोडक्सन हो, जसमा के हुन्छ भने बर्ड्सबाट नयाँ प्लान्ट वा एनिमल रिप्रोड्युस हुन्छ, त्यसलाई के भन्छौँ? बर्डिङ भन्छौँ है। बर्डिङ चाहिँ एउटा असेक्सुअल रिप्रोडक्सन हो जसमा प्लान्ट अथवा एनिमल बर्डको सहायताले नयाँ रिप्रोड्युस हुन्छ। बुझ्नुभयो? जस्तै प्लान्ट लाइक यीस्ट र एनिमल लाइक हाइड्रा रिप्रोड्युस एसेक्सुअली बाई दिस मेथड। प्लान्टमा यीस्ट र जनावर मध्ये हाइड्रा, यो दुईटा चाहिँ केबाट रिप्रोड्युस हुन्छन्? बर्डबाट है। यो कुरा याद गर्नु होला। यो एक्जाम्पल एकदमै महत्त्वपूर्ण छ। यो तपाईलाई सोध्छ एक्जाममा कि यीस्ट चाहिँ कसरी रिप्रोड्युस हुन्छ। सो तपाईले के भन्नु पर्यो? त्यहाँ चुज गर्नु पर्यो बर्डिङबाट रिप्रोड्युस हुन्छ। बुझ्नुभयो? इन दिस मेथड अ स्मल बर्ड डेभलप्स इन द बडी which separates as a new organism after its growth. बर्डिङमा के हुन्छ भने बडीको एउटा आउटग्रोथ हुन्छ कि, जसरी त्यसको ग्रोथ हुनका साथ त्यसको एउटा आउटग्रोथ हुन्छ। यस्तै हेर्नुस् त, यसरी नै आउटग्रोथ हुन्छ अनि बढ्दै जान्छ। यो बडी पनि यिनीहरूको बढ्दै जान्छ र यसको आउटग्रोथ पनि बढ्दै जान्छ। अनि एउटा स्टेज आउँछ जहाँ यो जुन बर्ड हुन्छ यो चाहिँ जस्ट छुट्टिन्छ कि यहीँबाट, अनि यो छुट्टिएपछि यो चाहिँ अर्को यो अर्गानिजम बनिन्छ। बुझ्नुभयो? यो चाहिँ इस्टमा रहेको छ है।
बुझ्नुभयो। यसरी जसरी तिनीहरूको बडीको ग्रोथ हुँदै जान्छ त्यसको आउटग्रोथ पनि बढ्दै जान्छ र यहाँ एउटा यसरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै यहाँ एउटा आउटग्रोथ हुन्छ र यो पनि बढ्दै जान्छ र एउटा यस्तो समय आउँछ, कन्डिसन आउँछ यहाँबाट जस्ट छुट्टिन्छ के, छुट्टिएर यो नयाँ अर्गानिजम बनिदिन्छ। बुझ्नुभयो। यसैले हामी के भन्छौँ, बडिङ भन्छौँ है। बुझ्नुभयो। यही छुट्टिएर नयाँ अर्गानिजम बन्ने हो यही पार्ट है। अर्को रहेको छ स्पोरुलेसन। स्पोरुलेसन भनेको यस्तो एसेक्सुअल रिप्रोडक्सन हो जुन चाहिँ स्पोर्सबाट हुन्छ। बुझ्नुभयो। स्पोरबाट हुन्छ विथ द हेल्प अफ स्पोर्स। यसैले के भन्छौँ, स्पोरुलेसन भन्छौँ। दिस मेथड इज कमन इन म्युकर। यो याद गर्नुस् है। इक्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट। इक्जाम्पल याद गर्नुस् तपाईहरु। म्युकरमा हुन्छ, मार्केन्सियामा हुन्छ, मसमा हुन्छ, मसरुममा हुन्छ, फर्नमा हुन्छ। इटिसी इन स्पोरुलेसन spores are formed inside the sporangia. At the maturity, sporangia burst and release spores on soils. These spores germinate and form new plants. यसमा के हुन्छ भने जब स्पोरेन्जिया म्याचुर हुन्छ कि कुनै जस्तै तपाईले कुनै फ्लावरको फूल हेर्नुहुन्छ भने जसरी त्यो फ्लावरको फूल म्याचुर हुन्छ त्यसको बिउहरु बीचमा हुन्छ कि म्याचुर हुनका साथ त्यो जुन हुन्छ त्यो फूल ब्रस्ट हुन्छ कि जसमा स्पोर्स कनेक्ट गरेको हुन्छ, जसमा स्पोर कन्टेन गरेको हुन्छ त्यो चाहिँ ब्रस्ट भइदिन्छ कि फुट्छ अनि फुटेर त्यो छरिन्छ के। त्यो छर्नका साथ त्यहाँ जसरी फेभरेबल कन्डिसन पाउँछ, वाटर पाउँछ, मोइस्ट अलि एटमोस्फियर पाउँछ भने त्यो जर्मिनेट भइदिन्छ के। यसरी स्पोरुलेसनबाट एसेक्सुअल रिप्रोडक्सन हुने गर्छ है। ओके, बुझ्नुभयो। स्पोरुलेसन म्युकरमा कसरी हुन्छ, सेम प्रोसेसले। जसरी त्यसको स्पोरेन्जिया म्याचुर हुन्छ त्यो स्पोरेन्जिया ब्रस्ट हुन्छ अनि त्यहाँ भित्रको स्पोर्सहरु छरिन्छ अनि फेभरेबल कन्डिसन पाएपछि त्यही जर्मिनेट हुन्छ। ओके, यसैगरी हेर्नुस् त स्पोरुलेसन इन लिभर वट। सो सेम हुन्छ है। यो इक्जाम्पल्सहरु तपाईले याद गर्नु होला है। यो याद गर्नु होला, इम्पोर्टेन्ट छ। ओके, ल अर्को रहेको छ फ्र्यागमेन्टेसन। फ्र्यागमेन्टेसन भनेको एसेक्सुअल रिप्रोडक्सन हो जसमा मल्टिसेलुलर अर्गानिजम के हुन्छ, स्प्लिट भएर दुईटा फ्र्यागमेन्ट्समा डिभाइड हुन्छ। जसरी यहाँ फिगरमा देखाएको छ, यो हेर्नु भएको छ, यो चाहिँ दुईटा भागमा स्प्लिट भएको छ के। बुझ्नुभयो। यो स्पाइरोगेरामा हुन्छ। फ्र्यागमेन्टेसन कसमा हुन्छ भनेर एक्जाममा सोध्यो भने तपाईले स्पाइरोगेरालाई सम्झिनु है। बुझ्नुभयो। यो चाहिँ एसेक्सुअल रिप्रोडक्सन हो जसमा तिनीहरूको बडी दुई पार्टमा स्प्लिट हुन्छ र नयाँ अर्गानिजम बन्छन्। बुझ्नुभयो। ओके, यो चाहिँ एसेक्सुअल रिप्रोडक्सन हो जसमा मल्टिसेलुलर अर्गानिजमको बडी के हुन्छ, दुईटा भागमा, दुईटा वा दुईभन्दा बढी पार्टमा स्प्लिट हुन्छ र नयाँ अर्गानिजममा डेभलप्ड हुन्छन्। त्यसैले हामी के भन्छौँ, फ्र्यागमेन्टेसन भन्छौँ। बुझ्नुभयो। यो चाहिँ स्पाइरोगेरामा हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है। एक्जाममा सोध्ने भनेको यही हो। बुझ्नुभयो। एक्जाममा सोध्ने भनेको यसको एक्जाम्पल। ओके, सो अर्को रहेको छ रिजेनेरेसन। अर्को रहेको छ रिजेनेरेसन। रिजेनेरेसन भनेको एसेक्सुअल रिप्रोडक्सन जसमा चाहिँ प्लान्ट बडीले आफ्नो लस्ट भएको पार्टलाई रिजेनेरेट गर्न सक्छ। फर इक्जाम्पल हामीले कुनै प्लान्ट छ भनौँ, त्यसलाई हामीले यहाँबाट कट आउट गरिदियौँ। यदि यसलाई कट आउट गर्दा पनि फेरि आफ्नो जुन गुमेको पार्ट थियो, जुन कट गरेको पार्ट थियो, जेनेरेट गर्न सकिने त्यही क्यापासिटीले हामी के भन्छौँ, रिजेनेरेसन। बुझ्नुभयो। जुन पार्ट हामी काटेर फाल्दियौँ त्यो पार्ट फेरि आफूले डेभलप गर्ने क्षमताले के भन्छौँ, रिजेनेरेसन भन्छौँ है। जसरी हामीले आफ्नो नेललाई कट गर्छौँ हैन, नेललाई काटेपछि के सानोको सानै हुन्छ, फेरि रिजेनेरेट हुन्छ कि नै फेरि नेल हो। त्यस्तै यो पनि हो। बुझ्नुभयो। यो पनि त्यस्तै हो। जुन लस्ट पार्ट हुन्छ, गुमेको बडी पार्ट हुन्छ, त्यसलाई फेरि रिजेनेरेट गरिदिन्छ। त्यसैले हामी के भन्छौँ, रिजेनेरेसन भन्छौँ। यो कसमा हुन्छ, यहाँ इक्जाम्पल हेर्नुहोस् है। यो चाहिँ प्लानेरियामा हुन्छ, हाइड्रामा हुन्छ, टेपवर्ममा हुन्छ र स्टारफिस स्पोन्जेसमा हुन्छ। एकदमै इम्पोर्टेन्ट छ है। एकदम इम्पोर्टेन्ट। यो सम्पूर्ण पढ्नु होला। भेरी भेरी इम्पोर्टेन्ट। इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ। इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ है। सो यो पढ्नु होला। अर्को रहेको छ भेजिटेटिभ प्रोपागेसन। भेजिटेटिभ प्रोपागेसन यो एउटा एसेक्सुअल रिप्रोडक्सन हो जसमा नयाँ प्लान्ट रिप्रोड्युस गराइन्छ भेजिटेटिभ पार्ट्सबाट। अब भेजिटेटिभ पार्ट्समा तपाईको रुट्स आयो, स्टिम आयो, लिप्स आयो। बुझ्नुभयो। जसरी रोजको हामी स्टिमलाई काटेर, एउटा ब्रान्चेसलाई काटेर हामी रोप्यौँ भने नयाँ रोज प्लान्ट बनिदिन्छ। यसैले हामी के भन्छौँ, भेजिटेटिभ प्रोपागेसन भन्छौँ है। बुझ्नुभयो। कुनै प्लान्टको त्यसको पार्ट्सहरुबाट नयाँ प्लान्ट बनाउने प्रक्रियालाई हामी के भन्छौँ, भेजिटेटिभ प्रोपागेसन भन्छौँ। बुझ्नुभयो।
दिस प्रोसेस अकर इन सम फ्लावरिङ प्लान्ट विच डु नट रिप्रोड्युस भिएबल सिड। यो चाहिँ यस्तो फ्लावरिङ प्लान्टमा हुन्छ जसको कुनै बिउ हुँदैन। फ्लावरिङ प्लान्ट लाइक स्वीट पोटैटो, डालिया, मिन्ट इटिसी रिप्रोड्युस एसेक्सुअली बाई द मिन्स अफ रुट। यिनीहरू रुटबाट रिप्रोड्युस हुन्छन्। ओके ओके यसै गरी तपाईँको यो पोटैटो थाहा छ। पोटैटो चाहिँ यो चाहिँ स्टिमबाट रिप्रोड्युस हुन्छ है। आलु कसरी लगाइन्छ थाहा छ नि? आलुको स्टिम नै, त्यो आलु नै लगाइन्छ है, बुझ्नुभयो? आलुलाई। र तपाईँलाई थाहा छ सुगर क्यानको स्टिम नै लगाइन्छ है, बुझ्नुभयो? स्टिम नै लगाइन्छ। ओके सो यो कुरा तपाईँले याद गर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ है। सो भेजिटेटिभ प्रोपागेसन भनेको यो एउटा एसेक्सुअल रिप्रोडक्सन हो जसमा न्यू प्लान्ट रिप्रोड्युस गरिन्छ त्यसैको भेजिटेटिभ पार्टको सहायताले। अब भेजिटेटिभ पार्टमा रुट, स्टिम, लिप्स आउन सक्छ हैन, त्यसैले हामी के भन्छौँ? भेजिटेटिभ प्रोपागेसन भन्छौँ। यो चाहिँ स्वीट पोटैटो, डालिया, मिन्टमा हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ डालियाको रुटबाट स्वीट पोटैटो, जिन्जर। यसको यो तपाईँले इक्जाममा सोध्छ इडिबल पार्ट, पोटैटोको इडिबल पार्ट कुन हुन्छ? यो पोटैटो चाहिँ हाम्रो स्टिम हो। सो यो स्टिम हुन्छ है, स्टिम हुन्छ। यो जिन्जर पनि स्टिम हो, बुझ्नुभयो? यो पोटैटो चाहिँ रुट हो। तपाईँले सोध्छ इडिबल पार्ट अफ स्वीट पोटैटो के हो? रुट हो। यो पनि रुट हो, बुझ्नुभयो? सो तपाईँले इक्जाममा सोध्छ, यो पास्ट क्वेसनमा दिएको छ है। सो तपाईँले याद गर्नु होला है इडिबल पार्ट्स। ओके एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। फ्लावरिङ प्लान्ट्स लाइक पोटैटो, ओनियन, रोज, सुगर क्यान, गार्लिक्स, ब्याम्बू, बनाना, जिन्जर, क्लोकासिया इटिसी रिप्रोड्युस एसेक्सुअली बाई स्टिम। हेर्नुभयो? यिनीहरू सबै स्टिमबाट एसेक्सुअली रिप्रोड्युस हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट, यो सबै याद गरिदिनु ल। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, सबै पढ्नु होला है। ओके अब यहाँ यो पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। फ्लावरिङ प्लान्ट लाइक ब्रायोफाइलम, बेगोनिया इटिसी रिप्रोड्युस एसेक्सुअली बाई लिफबाट रिप्रोड्युस हुने दुईटा फ्लावरिङ प्लान्टहरू के हुन्? ब्रायोफाइलम र बेगोनिया। सो इक्जाममा तपाईँले सोध्छ ब्रायोफाइलम केबाट एसेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ भने तपाईँले के भन्नु पर्यो? लिफबाट हुन्छ। रुट स्टिम अप्सनमा दियो भने रुट स्टिम नलगाउनुहोस्, के लगाउनुहोस्? लिफमा लगाउनुहोस् है, बुझ्नुभयो? ओएमआर फिल गर्दाखेरि लिप्सलाई छान्नु होला। ओके सो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले मजाले यो पढ्नु होला, केही पनि गाह्रो छैन है। ब्रायोफाइलम र बेगोनिया चाहिँ लिफबाट एसेक्सुअली रिप्रोड्युस हुन्छ। यति जाने पुग्यो। ओके ल सो यसको एडभान्टेज के हो एकचोटि तपाईँहरूले पढ्नुहोस् त यसको बारेमा। सो तपाईँलाई यहाँबाट इक्जाममा सोध्दैन है, तैपनि तपाईँहरूले एडभान्टेज हेर्नुहोस् त। एडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन अर भेजिटेटिभ प्रोपागेसन के हुन्छ? यो चाहिँ इजी र फास्ट मेथड अफ रिप्रोडक्सन हो। Only one organism can reproduce by this method. The offspring produced by this method are genetically identical हुन्छ। Some flowering plant like potato, rose, sugar cane, banana, bamboo etc. do not produce viable seed। यो चाहिँ रोज, पोटैटो भयो, यिनीहरूको कुनै सिड हुँदैन, त्यस कारणले यो एसेक्सुअल रिप्रोडक्सनबाट यो चाहिँ सजिलै रिप्रोड्युस गर्न मिल्छ भन्न खोजेको छ है। ओके दिस प्लान्ट्स क्यान इजिली प्रोपागेट बाई दिस मेथड। द फ्लावरिङ प्लान्ट्स produced by this method start bearing flowers and fruit earlier than those produced from the seed। सो यो के भनेको छ भने यो असेक्सुअल रिप्रोडक्सनबाट त्यो रिप्रोड्युस गरेको प्लान्ट्सहरू चाँडै फुल्न थाल्छन्, फल लाग्न थाल्छन्। फार्मर क्यान प्रोड्युस अ लार्ज नम्बर अफ फ्लावर एन्ड फ्रुट ट्रिज बाई दिस मेथड। द स्पेसिज अफ रेयर एन्ड इन्डेन्जर प्लान्ट्स क्यान बी रिप्रोड्युस बाई दिस मेथड। रेयर र इन्डेन्जर प्लान्ट्सहरू यसरी नै रिप्रोड्युस गरिन्छ। सेक्सुअल रिप्रोडक्सन भनेको के हो? यस्तो रिप्रोडक्सन हो जसमा मेल र फिमेल ग्यामेट फ्युज हुन्छ। यो यस्तो रिप्रोडक्सन हो जसमा मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ, त्यस्तालाई हामी भन्छौँ सेक्सुअल रिप्रोडक्सन। र जसमा फ्युज हुँदैन मेल र फिमेल ग्यामेट त्यसलाई असेक्सुअल रिप्रोडक्सन भन्छौँ, जुन चाहिँ हामी पढिसकेका छौँ है। ओके सो यति कुरा बुझ्नुभयो? बोथ मेल एन्ड फिमेल अर्गानिजम्स आर इन्भल्भ इन सेक्सुअल रिप्रोडक्सन। मेल र फिमेल दुइटै इन्भल्भ हुन्छन् सेक्सुअल रिप्रोडक्सनमा। फ्लावरिङ प्लान्ट्स एन्ड डेभलप्ड एनिमल्स, फ्लावरिङ प्लान्ट्स र डेभलप्ड एनिमल्सहरू प्राय सेक्सुअल रिप्रोडक्सनबाट रिप्रोड्युस गर्छन्। सम एनिमल produce only one types of gametes. Some animal produce only one types of gamete, either male or female. These animals are called unisexual.
यस्तो एनिमल जसमा सिंगल ग्यामेट प्रेजेन्ट हुन्छ, मेल ग्यामेट्स अथवा फिमेल ग्यामेट्स, त्यसलाई युनिसेक्सुअल एनिमल भन्छौँ। यस्तो एनिमल जसमा मेल र फिमेल मध्ये कुनै एक ग्यामेट मात्र प्रेजेन्ट भएकोलाई के भन्छौँ, युनिसेक्सुअल एनिमल भन्छौँ। इक्जाम्पल ह्युमन बिङ्स, फर एक्जाम्पल ह्युमन बिङ्स, बर्ड्स, रेप्टाइल्स, एम्फिबियन, फिसेस इटिसी। सम एनिमल प्रोड्युस बोथ मेल एन्ड फिमेल ग्यामेट्स। र केही एनिमल्सहरू हुन्छन् जुन चाहिँ बोथ मेल र फिमेल ग्यामेट प्रोड्युस गर्छन्, त्यस्तालाई हामी के भन्छौँ, बाइसेक्सुअल एनिमल भन्छौँ अथवा हर्माफ्रोडाइड एनिमल भन्छौँ। फर एक्जाम्पल हाइड्रा, टेपवर्म, लिभर फ्लुक, अर्थवर्म, यिनीहरू के हुन्, हर्माफ्रोडाइड हुन्। यिनीहरूमा मेल ग्यामेट र फिमेल ग्यामेट दुवै यिनीहरूको सिंगल बडीभित्र नै प्रोड्युस हुन्छ र यिनीहरूलाई बाइसेक्सुअल पनि भनिन्छ है, बुझ्नुभयो। सो यो इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ बाबु नानी हो, इक्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट छ। तपाईँहरूले यी कुराहरू नछुटाउनु होला, प्लिज प्लिज नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट छ। इक्जाममा तपाईँले सोध्ने भनेको यहीँबाट हो, बुझ्नुभयो। त्यस कारणले यी कुराहरू मिस नगर्नु। यहाँ के भनेको छ भने हेर्नुहोस् है, फ्लावरिङ प्लान्ट्स अल्सो ह्याभ युनिसेक्सुअल एन्ड बाइसेक्सुअल फ्लावर। फ्लावरिङ प्लान्टसँग युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावर दुइटै हुन्छ। फर एक्जाम्पल पम्किन, कुकुम्बर, पपाया, ग्राउड, यिनीहरूसँग युनिसेक्सुअल फ्लावर हुन्छ, युनिसेक्सुअल फ्लावर हुन्छ। जबकि मुस्टार्ड, पी, टोमेटो, ओरेन्जमा के हुन्छ, बाइसेक्सुअल फ्लावर हुन्छ। सो यी इक्जाम्पल्सहरू तपाईँहरूले पढ्नु होला है, मजाले पढ्नु होला। अब हेर्छौँ यहाँ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स। सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स, मोस्ट फ्लावरिङ प्लान्ट्स रिप्रोड्युस सेक्सुअली बाई मिन्स अफ सिड। सिडको सहायताले फ्लावरिङ प्लान्ट्सहरू सेक्सुअली रिप्रोड्युस गर्छन्। A flower is the colorful, attractive and sexually reproductive parts. A bisexual flower consists of 4 whole parts. They are calyx, corolla, androecium र gynoecium. तपाईले एक्जाममा सोध्छ कि कम्प्लिट फ्लावरको त्यो 4 होल्स पार्ट्स के हुन्,